साथीहरु स्वागत छ सम्पूर्ण क्रिकेट प्रेमीहरुलाई मेरो यस युट्युब च्यानलमा र आज म फेरि उपस्थित भएको छु एउटा नयाँ भिडियोसँग म आज यस भिडियोमा कुरा गर्न गइरहेको छु विश्वको उत्कृष्ट स्पिन बोलिङ हो र नेपालको पनि म कुरा गर्न गइरहेको छु यस भिडियोमा र यो भिडियोलाई चाहिँ पुरा हेर्नुहोला कुनै पनि टोलीको मुख्य बोलिङ र कसिलो बोलिङ भनेको स्पिन बोलिङ हो स्पिन बोलिङले जुन टिमसँग राम्रो स्पिन बोलिङ हुन्छ त्यो टिमले चाहिँ म्याचलाई आफ्नो पक्षमा गर्न निकै नै सहज हुने देखिएको छ जुन टोलीको स्पिन बोलिङ र उसको इकोनोमिक चाहिँ निकै कम हुन्छ त्यो टिमको बोलिङ अट्याक चाहिँ निकै राम्रो हुन्छ यो कुरा गर्ने हो भने लामो फर्मेटको क्रिकेटमा स्पिन बोलिङ चाहिँ निकै नै महत्त्वपूर्ण हुने गर्छ जस्तै ओडिआई क्रिकेट होस् या टेस्ट क्रिकेट स्पिन बोलिङको कुरा चाहिँ निकै नै महत्त्वपूर्ण हुन्छ विश्व क्रिकेटको कुरा गर्ने हो भने स्पिन बोलिङमा यस्ता कमै खेलाडीहरू छन् जसले आफ्नो बोलिङ प्रदर्शनबाट विश्वलाई चकित पारेका छन् त्यसमा कुरा गर्ने हो भने पहिलो नम्बरमा आउँछन् राशिद खान अफगानिस्तानका राशिद खानले अफगानिस्तानको टोलीबाट निकै नै राम्रो प्रदर्शन गर्दै आइरहेका छन् भने हसरङ्गाले श्रीलङ्काको टिमबाट निकै राम्रो बोलिङ गर्दै आइरहेका छन् र एडम जाम्पा अस्ट्रेलियाको मुख्य बोलिङ स्पिनर हुन् उनले पनि निकै नै राम्रो बोलिङ गर्दै आएका छन् र नेपालको कुरा गर्ने हो भने सन्दीप लामिछाने पहिलो नम्बरमा आउँछ उनले नेपाल क्रिकेट टोलीबाट वर्ल्डकै फास्टेस्ट 100 विकेट लिन सफल भएका छन् ओडिआईमा सन्दीप लामिछानेको कुरा गर्ने हो भने उनी चाहिँ विश्वकै उत्कृष्ट बोलिङ गर्ने खेलाडीको सूचीमा टप 10 पर्छन् र यसै गरी नेपालका अरू नयाँ स्पिनरहरू पनि हामीले देख्न सक्छौँ जस्तै सागर ढकाल ललित राजवंशी तिलक भण्डारी दिपेन्द्र सिंह ऐरी खेलाडीहरूले पनि निकै राम्रो प्रदर्शन गर्दै आइरहेका छन् चाहे त्यो एसिया कप होस् चाहे त्यो विश्वकप होस् नेपाली स्पिन बोलिङ चाहिँ पेस बोलिङभन्दा केही पर्सेन्ट चाहिँ निकै राम्रो रहेको छ नेपालको लेग स्पिन बोलिङ अफ स्पिन बोलिङ चाहिँ राम्रो रहेको छ त्यसै गरी अफगानिस्तान क्रिकेट टिमको कुरा गर्ने हो भने अफगानिस्तानले पनि आफ्नो स्पिन बोलिङबाट निकै ठुल्ठुला महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ जस्तै अहिले T20 विश्वकपमा स्पिन बोलिङकै कारण राम्रो बोलिङ गरेर सेमी फाइनलसम्मको यात्रा गरेको थियो अफगानिस्तान टोलीले र ठुल्ठुलो टिमहरूलाई पनि हराएको छ कुरा गर्ने हो भने अस्ट्रेलियालाई पनि हराएको छ इङ्ल्यान्डलाई हराएको छ पाकिस्तानलाई हराएको छ त्यसै गरी नेपाल क्रिकेट टिमले पनि अफगानिस्तानको टोलीबाट धेरै कुरा सिक्न सक्छ र आफ्नो बोलिङ अझै स्ट्रङ गराउँदै जानेछ भन्ने आशा छ नेपाल क्रिकेट टिमले हस् धन्यवाद